त्यसमा कसैलाई भेदभाव कसैलाई त्यो ऊ गर्ने तल पार्ने माथि पार्ने भन्ने हुँदैन, त्यो कानुन अनुसार नै हुन्छ। वडा वडामा त हस्पिटल छ तर हामीलाई केही पनि दिएको छैन। जस्तै मेरै वडामा तपाईँको चाहिँ सरकारी हस्पिटल छ तर सरकारी हस्पिटलले हामीलाई केही पनि दिएको छैन। त्यो आज प्रश्नहरू आएको छन्, प्रायः प्रश्नहरू चाहिँ यो कार्यविधि ठ्याक्कै सरस्वती पढ्न पाएन भन्नुभयो। शनिबार नै कार्यालयबाट सबै कार्यविधिहरूको ड्राफ्ट गइसकेको भन्ने जानकारी पाएको छु। अलिकति कुरा मेरो यो अब जुन राजुनाथ पाण्डे सरलाई त बधाई छ, उहाँको विषयमा केही अब्जेक्सन रहेन। साथसाथै यो 10 डिएसपी हुनुपर्ने भन्ने कुरा जुन छ नि, 5 छ, 5 इन्स्पेक्टरबाट 5 डिएसपी बनाउनु पर्ने कुरा पनि यहाँबाट अब यो बन्ने ऊ बन्ने भन्ने कुरा भनिराख्नु नपर्ने, त्यसलाई पनि यहाँबाट आदेश दिनुपर्छ भन्ने कुरा आएको छ। त्यसलाई पनि अगाडि बढाइदियो भने अझ राम्रो हुन्छ कि त्यो आजै अगाडि बढाइदियो भने त्यो होइन, त्यो अङ्क यति उति भन्दा पनि नगर प्रहरी ऐन जुन हाम्रो नगरसभाले पास गरेको छ त्यो ऐन नै एसएसपी कतिजना, एसपी कतिजना, डिएसपी कतिजना, इन्स्पेक्टर 10 हुनुपर्ने भएको र हाल 5 मात्र भएको, 5 बढुवा हुनुपर्नेहरूको रोकेर बस्यो भन्ने कुराहरू बाहिर आएको भएर ए मेयर साहब यो 10 5 भयो, 5 बराबरी हक अधिकार भएको मान्छे चाहिँ नि भयो, जुन 5 तल पर्दा चाहिँ उहाँहरूले काम गर्न साह्रै अप्ठ्यारो पार्छ। हामीले पटक पटक चाहिँ उपमेयरज्यूसँग छलफल गऱ्यौँ, प्रमुखज्यूसँग हामीले टाइम लियौँ छलफल गर्नको निमित्त, तर अब चाहिँ हामीले तपाईँहरू पनि यो कार्यविधि बनाउनको निमित्त जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँहरू त्यहाँ विषय नउठाउने र बाहिर आएर यसको समस्या आयो भन्ने धेरै प्रश्नहरू चाहिँ अलिकति कन्फ्युज भएर भयो जस्तो लाग्यो। त्यो अध्ययन गरे पछि कन्फ्युजन हट छ। वार्डलाई बाइपास काहीँ पनि भएको छैन, सबै केन्द्र र वार्ड भनेको एउटै हो। त्यो चाहिँ तपाईँले स्थानीय सरकार सञ्चालन ऐन पढ्नु पऱ्यो, महानगरपालिका नगरपालिका गाउँपालिका के हो भन्ने बुझ्नु पऱ्यो। त्यो वार्ड बाइकट भन्ने नै हुँदैन, महानगर केन्द्र बाइकट भन्ने पनि हुँदैन। र अर्को कुरा, उहाँले यो विधान समिति जस्तै विभिन्न समिति छन्, शिक्षा विषयमा शिक्षाको समितिबाटै आएको हुन्छ, स्वास्थ्य हुँदा स्वास्थ्यकै समितिबाट आएको हुन्छ, विभिन्न समिति छन्, समितिहरूले यो कार्यविधि ल्याएर विधान समितिमा ल्याउने हो, त्यो प्रक्रियाबाटै आएको हुन्छ। अब यसमा 42 कार्यपालिका सदस्यको इन्भल्भमेन्ट सबै एक एकवटामा राखियो भने चाहिँ तपाईँहरूले वार्ड कुन बेला चलाउने, सदस्यहरूले आफ्नो काम कुन बेला गर्ने, कर्मचारीले आफ्नो काम कुन बेला गर्ने भनेर सबैलाई छुट्टा छुट्टै समितिमा छुट्टा छुट्टै सदस्य छुट्टाइएको हुन्छ। सबैले सबै काम गर्ने हो भने सबैलाई मेयर भन्दै पनि भयो, सबैलाई वडाध्यक्ष भन्दै पनि भयो, सबैलाई संयोजक भन्दै पनि भयो। त्यो विषयहरूलाई चाहिँ गम्भीरतापूर्वक सोच्नु पऱ्यो, किन भन्दाखेरि यो एउटै विषय सधैँ आइरहेको हुन्छ। यहाँनिर महानगर बनाउने कुरा चलिरहेछ, यहाँनिर कुनै एउटा वार्ड, कुनै एउटा टोल, कुनै एउटा कार्यालय, कुनै एउटा व्यक्ति, कुनै एउटा संस्था चलाउने कार्यविधिहरू आए जस्तो लाग्दैन कुनै पनि। त्यही भएर विभिन्न संशोधनहरू पनि हुन सक्ला र एकदमै संशोधन गर्नुपर्ने चिजहरू आगामी कार्यपालिकामा त्यही कार्यविधिलाई ल्याएर यो चाहिँ अब चाहिँ संशोधन गर्नुपर्ने हुन्छ भनेर पनि ल्याउन सकिन्छ समिति मार्फत। त्यो चाहिँ जुनसुकै बेलामा गर्न सकिन्छ। लोकतन्त्रमा चाहिँ तपाईँको कार्यविधि ऐन कानुनहरू भनेको जति धेरै चेन्ज गरिराख्यो, जति धेरै परिवर्तन गरिराख्यो त्यति नै राम्रो मानिन्छ। त्यही भएर यो चिजलाई चाहिँ पोजिटिभली त्यसरी हेरिदिनु होला। हामीलाई थाहा छ यो आवश्यकता भएर नै सबै ल्याएको होला, तर चाहिँ यो जुन विधान समितिले महिनौ लगाएर बनाउने चिजलाई चाहिँ हामीले यो 2 यत्रो सबै चाहिँ कसरी अध्ययन गर्न सकिन्छ र कसरी चाहिँ यसमा चाहिँ हामीले सुझाव दिन सकिन्छ, यो त हामी चाहिँ अब वडामै व्यस्त भइराख्ने चाहिँ कारणले गर्दाखेरि यो यति धेरै चाहिँ एकैचोटि चाहिँ यो मतलब अध्ययन गर्नुपर्ने चिजहरू यति धेरै एकैचोटि ल्याउँदाखेरि हामीले सुझाव दिन सकिने अवस्था हुन्छौँ कि हुँदैनौँ। आवश्यकता हो, यदि आवश्यकता हो भने योलाई चाहिँ अब हामीले महिनाको एकपटक बैठक बसिरहँदाखेरि महिनाकै एकपटक बस्नुपर्छ भन्ने छैन, अरू 2 एकचोटि बस्नुपर्ने आवश्यकता पर्दाखेरि बस्न सकिन्थ्यो होला। त्यस कारण चाहिँ यो यसरी चाहिँ सबै ल्याउँदाखेरि अब मैले त अध्ययनै गर्न पाएको छैन, मैले त खरर मात्रै चाहिँ हेरिङ मात्रै चाहिँ हेर्न पाइरहेको छ, त्योभित्र छिरेर हेर्न पाइराखेको छैन। त्यस कारण यो सबै राम्रो होला, सबै ठिकै होला, यो सबै आवश्यकता पनि होला, तर कमसेकम पछि हामीले चाहिँ यो गऱ्यौँ भनेर भन्दाखेरि हामीले अध्ययन गर्ने चाहिँ अलिकति यस्तो आउँदाखेरि धेरै समय दिनुभएको भए अथवा चाहिँ यो 2-3 मात्रै 4 अथवा चाहिँ कमसेकम थोरैभन्दा थोरै मात्रै लगाएर हामीले चाहिँ यो राम्रोसित अध्ययन गरेर हामी यो सम्बन्धी पनि पारखी हुन पायौँ भने चाहिँ यसलाई अब हामीले कार्यान्वयनतिर जाँदाखेरि सजिलो हुन्छ जस्तो छ। अब त्यसै गरी यो अब उसको पनि चाहिँ धेरै यतिका झन्डै
29 वटा 21 वटा 22 वटा सब करे 30 वटा जति चाहिँ यो हामीले अध्ययन गर्नुपर्ने चाहिँ अरु छ छ त्यसकारण यसरी नहोस् भन्ने चाहिँ चाहन्छु र यो यसरी चाहिँ दिदाखेरि हामीले चाहिँ यसरी नै समस्या हुने भएको नै यसलाई चाहिँ अर्को बैठकदेखि चाहिँ यसलाई चाहिँ गर्नुहुन्छ अथवा चाहिँ आज पनि यो आवश्यक भएको अब मैले त अध्ययन अब सबै पास गर्ने हुन्छ भन्ने पनि केही छैन तर चाहिँ अध्ययन गरेर चाहिँ पास गर्न पायौँ भने चाहिँ हामी यसमा चाहिँ अझ राम्रोसित बुझ्न सक्छौँ भन्ने लाग्छ अहिलेलाई म यति भन्ने आफ्नो भनाइ टुङ्ग्याउँछु धन्यवाद धन्यवाद अरू केही छ म के कुरा राख्छु बैठकका अध्यक्ष प्रमुखज्यू उपप्रमुखज्यू प्रमुख प्रशासकीय अधिज्यू कार्यपालिकाका सम्पूर्ण सदस्यहरू विभागीय प्रमुखज्यूहरू पत्रकार मित्रहरूमा म अभिवादन व्यक्त गर्छु सर्वप्रथम त यो आउँदै गरेको चाड पर्वहरू विजयादशमी दीपावली नुहुँद छठ एवं यो ल्होसारको उपलक्ष्यमा सम्पूर्ण महानगरका नगर नागरिकहरूलाई चाहिँ म प्रगतिको अथवा उन्नतिको शुभकामना प्रकट गर्न चाहन्छु र अब मुख्य कुरा त मैले यहाँ धेरै अलिअलि चाहिँ अध्ययन गर्ने मौका पाएँ यसमा चाहिँ हाम्रो कार्य अवधि यो चाहिँ यो समितिको यो कार्य व्यवस्थापन समितिको चाहिँ जुन चाहिँ छ हाम्रो जुन अधिकार छ अब त्यो चाहिँ त्यसलाई समितिलाई चाहिँ प्राथमिकता दिएर सबै कार्यान्वयन गर्ने भन्ने कुराहरू चाहिँ त्यसमा छ र यसमा अब यो अवधारणामा चाहिँ यो मैले अलिकति यो शिक्षामा अलि अध्ययन गरेँ यो प्रधान व्यवस्था प्रधानध्यापक सम्बन्धी व्यवस्था र अरू स्रोत के नियुक्तिमा यो शिक्षा समितिको कहीँ पनि रोल चाहिँ देखिया छैन अब त्यो चाहिने हो या नचाहिने किनभने हाम्रो शिक्षा समिति मार्फत चाहिँ कार्यान्वयन गराउने कुराहरू हामीले गरेका छौँ तर यो कार्यविधि अवि कार्य यो चाहिँ अवधारणामा चाहिँ कुनै पनि अब यो कुराहरू आएको छैन अब यो न अब चाहिँ के भन्दाखेरि सबै अब शिक्षा संयोजक अथवा चाहिँ विषयगत संयोजकलाई चाहिँ जिम्मेवारी नदिकन अथवा त्यो कुनै नीतिगत निर्णय त कतिपय कुराहरू गर्नुपर्ने होला नि त्यो अधिकार पनि दिएर गऱ्यो भने चेक एन्ड ब्यालेन्स हुन्छ नत्र त के भने सबै चाहिँ के भन्दाखेरि अब होइन अब त्यो त्यसलाई बाइपास गरेर गर्ने हो भने यो चाहिँ सन्तुलित नहोला कि भन्ने मलाई लाग्छ त्यस कारण सुझावको रूपमा राखेँ यो अलिकति यसमा पनि सबैले चाहिँ ध्यान जाओस् भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु धन्यवाद अरू केही छ महानगरका प्रमुखज्यू उपप्रमुखज्यू प्रबोधज्यू वडा अध्यक्षज्यूहरू उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू नमस्कार यो अहिले हामीलाई जुन किसिमको यो एजेन्डाहरू प्रस्तुत भएर आएको छ हिजो बेलुका 4:30 बजेतिर यो हामीले एजेन्डा पायौँ र एजेन्डा पाइराख्दाखेरि चाहिँ हामीले यसो हेर्दाखेरि यो सरसर पढ्नलाई नै 1.5-2 घन्टा यो एजेन्डाको सम्बन्धमा पढ्नको लागि नै 1-2 घन्टा लाग्ने जस्तो परिस्थिति छ र एकैचोटि यो हाम्रो प्रवक्ता वडासज्यूले जे भन्नुभएको छ त्यो कुरालाई सरसर्ती कुरालाई नबढाइकन म के भन्न चाहन्छु भने यो विद्यालय शिक्षक दरबन्दी मिलान प्रधान अध्यापक व्यवस्थापन कार्यविधि भनेर आएको छ यसका सन्दर्भमा अहिले हामीले जुन व्यवस्थापन समितिहरू गठन गरेका छौँ र हामीले महानगरपालिकाले जुन किसिमको संरचना बनाएको छ र व्यवस्थापन समितिको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष चाहिँ हाम्रो कार्यपालिका अथवा वडा अध्यक्ष स्वयंलाई राख्ने जुन कार्य गरेको छ र सर्वोच्च अदालतले त्यसलाई स्टे अर्डर दिएको छ यी कुराहरूलाई मध्यनजर गरेर बनाइएको हो कि होइन यसलाई पनि ध्यान आकर्षण होस् भन्ने मैले चाहेको छु र त्यस्तै गरेर गौरव र स्वर्णिम योजना कार्यान्वयन सञ्चालन कार्यविधि भनेको छ त्यसलाई पनि गौरवको योजनाहरू सबै के केन्द्रबाट सञ्चालन हुने अथवा वडाबाट सञ्चालन हुने यसमा चाहिँ वडाको कुनै पनि दायित्व र भूमिका नरहेको जस्तो मैले पाएको छु र गौरवका योजनाहरू केन्द्रबाट मात्रै सञ्चालन हुनुपर्छ भन्ने मान्यता चाहिँ वडालाई बाइपास गरेको जस्तो कार्यविधि देखिएको छ त्यसलाई नि वडाको भूमिकालाई चाहिँ नि अझ परिष्कृत ढङ्गले अगाडि बढाउनका निमित्त राख्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु त्यसै गरेर टोल विकास संस्थाको सञ्चालन कार्यविधि पनि रहेको छ र यो टोल विकास समिति गठन गर्ने प्रक्रियाहरू चाहिँ जुन किसिमले गरेको छ यो 2500 घरधुरीहरूको उसलाई चाहिँ एउटा टोल बनाउने भन्ने कुराको छ यो सानो सानो वडाहरू पनि हाम्रो महानगरपालिकाभित्र रहेको हामीलाई सर्वविदित नै छ र त्यो 2500 घरधुरी बनाउन सकिन्छ कि सकिँदैन
एउटा टोलमा टोल विकास समिति के यो टोल विकास संस्था गठन गर्न सञ्चालन गर्नका लागि त्यो कतिको उपयुक्त छ त्यो ठुला ठुला वडाहरूमा सम्भव हुन सक्दछ र साना वडाहरूका लागि यो कार्यविधि अलिकति पाचो नहुने हो कि त्यही कारणले गर्दाखेरि यसलाई यसका सन्दर्भमा पनि केही परिमार्जन गर्नुपर्ने आवश्यकता छ कि भन्ने मलाई लागेको छ। त्यस्तै गरेर श्रम सञ्चालन श्रम बैङ्क सञ्चालन कार्यविधि छ यो श्रम बैङ्क सञ्चालन कार्यविधिमा चाहिँ हामीले सबै ट्रेनिङहरू पनि यहाँ हामीले उपलब्ध गराउने भन्ने कुरा गरेको छौँ। यो ट्रेनिङ सञ्चालन गर्दै गर्दाखेरि यसको सन्दर्भमा के कुराहरू चाहिँ हामीले अध्ययन गर्नुपर्ने परिस्थिति निर्माण भएको जस्तो मलाई लाग्दछ। यो कुराहरू सबै कुराहरू केन्द्रको मार्फतमा मात्रै बनाएर वडाको संलग्नता नहुँदै गर्दाखेरि यसले चाहिँ हाम्रो भोलिको कार्यान्वयन गर्ने परिप्रेक्ष्यमा कतिको सार्थकता पाउँछ भन्ने कुरा तपाईँ म यहाँ राख्न चाहन्छु। हस्त धन्यवाद नमस्कार। हस् धन्यवाद। केही प्रश्नहरू आछन् प्राय प्रश्नहरू चाहिँ यो कार्यविधि ठ्याक्कै सरस्वती पढ्न पाएन भन्नुभयो। शनिबार नै कार्यालयबाट सबै कार्यविधिहरूको ड्राफ्ट गइसकेको भन्ने जानकारी पाएको छु र त्यहाँ 400-2500 घरधुरी भनेको छ 2500 छैन। त्यस्तै नि धेरै प्रश्नहरू चाहिँ अलिकति कन्फ्युज भएर भयो जस्तो लाग्यो। त्यो अध्ययन गरेपछि कन्फ्युजन हट्छ। वार्डलाई बाइपास कहीँ पनि भएको छैन। सबै केन्द्र र वार्ड भनेको एउटै हो। त्यो चाहिँ तपाईँले स्थानीय सरकार सञ्चालन ऐन पढ्नु पऱ्यो। महानगरपालिका नगरपालिका गाउँपालिका के हो भन्ने बुझ्नु पऱ्यो। त्यो वार्ड बाइकट भन्ने नै हुँदैन, महानगर केन्द्र बाइकट भन्ने पनि हुँदैन। र अर्को कुरा उहाँले यो विधान समिति जस्तै विभिन्न समिति छन्, शिक्षा विषयमा शिक्षाको समितिबाटै आएको हुन्छ, स्वास्थ्य हुँदा स्वास्थ्यकै समितिबाट आएको हुन्छ, विभिन्न समिति छन्, समितिहरूले यो कार्यविधि ल्याएर विधान समितिमा ल्याउने हो, त्यो प्रक्रियाबाटै आएको हुन्छ। अब यसमा 42 कार्यपालिका सदस्यको इन्भल्भमेन्ट सबै एक एकवटामा राखियो भने चाहिँ तपाईँहरूले वार्ड कुन बेला चलाउने, सदस्यहरूले आफ्नो काम कुन बेला गर्ने, कर्मचारीले आफ्नो काम कुन बेला गर्ने भनेर सबैलाई छुट्टा छुट्टै समितिमा छुट्टा छुट्टै सदस्य छुट्टाइएको हुन्छ। सबैले सबै काम गर्ने हो भने सबैलाई मेयर भन्दै पनि भयो, सबैलाई वडाध्यक्ष भन्दै पनि भयो, सबैलाई संयोजक भन्दै पनि भयो। त्यो विषयहरूलाई चाहिँ गम्भीरतापूर्वक सोच्नु पऱ्यो। किन भन्दाखेरि यो एउटै विषय सधैँ आइरहेको हुन्छ। यहाँनिर महानगर बनाउने कुरा चलिरहेछ। यहाँनिर कुनै एउटा वार्ड, कुनै एउटा टोल, कुनै एउटा कार्यालय, कुनै एउटा व्यक्ति, कुनै एउटा संस्था चलाउने कार्यविधिहरू आए जस्तो लाग्दैन कुनै पनि। त्यही भएर विभिन्न संशोधनहरू पनि हुन सक्ला र एकदमै संशोधन गर्नुपर्ने चिजहरू आगामी कार्यपालिकामा त्यही कार्यविधिलाई ल्याएर यो चाहिँ अब चाहिँ संशोधन गर्नुपर्ने हुन्छ भनेर पनि ल्याउन सकिन्छ समिति मार्फत। त्यो चाहिँ जुनसुकै बेलामा गर्न सकिन्छ। लोकतन्त्रमा चाहिँ तपाईँको कार्यविधि ऐन कानुनहरू भनेको जति धेरै चेन्ज गरिराख्यो, जति धेरै परिवर्तन गरिराख्यो त्यति नै राम्रो मानिन्छ। त्यही भएर यो चिजलाई चाहिँ पोजिटिभली त्यसरी हेरिदिनु होला। कुनै चिज परिवर्तन गर्नु परेमा आगामी दिनहरूमा पनि गर्न सकिनेछ। अरू थप त्यसमा केही कुरा केही जिज्ञासा छ भने राखिदिनु होला। अनुरोध प्रस्ताव नम्बर 3 आएका कार्यविधि कदेखि जसम्ममा केही संशोधनहरू पनि आएका छन्, ती संशोधनसहित पेस गर्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 4 रहेको, अब यो प्रस्ताव नम्बर 4 पनि यस्तै छ। यो प्रस्ताव नम्बर 4 चाहिँ धेरैवटा देखिन्छ नि, पसम्म देखिन्छ। यो चाहिँ आज सैद्धान्तिक समिति दिनलाई मात्रै पेस हुने हो, यो बनिसकेको छैन। यो चाहिँ अब बनाउनलाई यति यतिवटा कार्यविधि यतिवटा हामीलाई नियम कानुन चाहिन्छ भनेर पेस छ। यसलाई चाहिँ प्रमुख प्रशासकीय अधिकृतज्यूले राखिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद नगर प्रमुखज्यू, नगर प्रमुखज्यू, उप प्रमुखज्यू, महानगरका प्रवक्ता लगायत कार्यपालिका सदस्यज्यूहरू र उपस्थित कर्मचारी साथीहरू। यो नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, कुनै पनि कानुन बनाउनुभन्दा अगाडि त्यसको सैद्धान्तिक सहमति लिइन्छ। अहिले सैद्धान्तिक सहमतिको लागि विभिन्न विभागहरूबाट आएको यति कानुन चाहिँ हामीलाई चाहिन्छ भनेर उहाँले माग गर्नुभएको छ। यो सम्मानित कार्यपालिकाको बैठकले 21 कानुन बनाउन सैद्धान्तिक सहमति दिन्छ। कानुन ड्राफ्ट भइसकेपछि विधान समितिले हेर्छ, त्यसमध्येमा कुनै आवश्यक पर्न सक्छ नपर्न पनि सक्छ, कुनैलाई समेट्न मर्ज पनि गर्न सकिन्छ, कुनै नीतिगत निर्णय मात्र पनि हुनसक्छ। तर अहिलेलाई चाहिँ खालि सैद्धान्तिक समिति चाहिँ लिइराखौँ, त्यसपछि विधान समितिमा छलफल हुने क्रममा कुनैलाई हामीले मर्ज पनि गर्न सकिन्छ, कुनै नचाहिने पनि हुनसक्छ। यो चाहिँ खालि अहिले विभागीय प्रमुखहरू मार्फत आएको 21 यसमा चाहिँ राजस्व सङ्कलन तथा लक्ष्य निर्धारण, सेवा प्रवाहको मापदण्ड स्ट्यान्डर्ड कायम गर्ने कुरा, कानुनी सहायता कार्यविधि, सार्वजनिक खरिद मार्गदर्शन, भवन निर्माण कार्यविधि, सहरी सहकारी नियावली,
शङ्करग्रस्त सहकारी व्यवस्थापन कार्यविधि, शिक्षकको सुनौलो अवकाश कार्यक्रम कार्यान्वयन कार्यविधि, पुस्तक रहित शुक्रबार कार्यक्रम सञ्चालन कार्यविधि, शैक्षिक परामर्श केन्द्र मन्टेश्वरी लगायतको सञ्चालन कार्यविधि, संस्थागत विद्यालयको स्तरीकरण गर्ने र शुल्क निर्धारण सम्बन्धी कार्यविधि, सुन्दर विद्यालय आयोजना सम्बन्धी कार्यविधि, शिक्षा नियमावली, बाल अधिकार प्रबन्धन तथा बाल संरक्षण सम्बन्धी कार्यविधि, अनुसन्धान तथा अन्वेषण केन्द्र सञ्चालन सम्बन्धी कार्यविधि, काठमाडौँ मेट्रो आइडिया एन्ड इनोभेसन सेन्टरको सञ्चालन कार्यविधि, काठमाडौँ महानगरपालिकाका लेखा समिति कार्य सञ्चालन निर्देशिका, सार्वजनिक शौचालय निर्माण सञ्चालन र व्यवस्थापन कार्यविधि, कर्मचारी स्वैच्छिक अवकाश सम्बन्धी कार्यविधि, उपभोक्ता समितिको गठन व्यवस्थापन सञ्चालन सम्बन्धी विषय, पार्क व्यवस्थापन र सञ्चालन सम्बन्धी विषय, यो चाहिँ मैले विषयहरू मात्रै भनेको हो। भोलि विधान समितिले यो कार्यविधिको नामै पनि फरक पार्न सक्छ। खालि यो विषयमा चाहिँ अब कानुन बनाउन पर्ने कुरा विभागीय प्रमुखहरूबाट माग भएर आएको कारणले यो कानुनी व्यवस्था के हो भने, कुनै पनि कानुन बनाउनुभन्दा अगाडि सैद्धान्तिक सहमति ल्याएर अनि बल्ल कानुन बनाउने कानुन व्यवस्था छ। त्यो हिसाबले पनि अहिले यो कार्यपालिकाबाट सैद्धान्तिक सहमति लिइसकेपछि अनि ड्राफ्टिङमा जान्छ, विधान समितिमा जान्छ, फेरि अर्को कार्यपालिकामा यो आउँछ। यो विषय रहेको कुरा म प्रश्न पार्न चाहन्छु। धन्यवाद। प्रस्ताव नम्बर 4 केही राख्न चाहनुहुन्छ? ठीक छ। 2300 नगरकारीपालिका बैठकको अध्यक्षता गरिरहनुभएका मेयर साहब, त्यसै गरेर उपप्रमुखज्यू, प्रवक्ताज्यू, सम्पूर्ण कार्यपालिका सदस्यहरू र विभागीय प्रमुखज्यूहरूमा सर्वप्रथम त मेरो नमस्कार। अहिले हामीले यो 16 आजको एजेन्डामा 29 कार्यविधि प्रस्ताव गरेका रहेछौँ। 29 कार्यविधिमा लगभग हामीले अहिले प्रमुख प्रशासकीय अधिकृतज्यूले प्रस्ताव गरेसँगै सैद्धान्तिक सहमति र कार्यविधि नै तयार पार्ने भनेर हामीले प्रस्ताव नम्बर 3 त हामीले केही संशोधनसहित पारित पनि गरिसकेका छौँ र प्रस्ताव नम्बर 4 सैद्धान्तिक सहमतिका लागि प्रशासकीय प्रमुखज्यूले राख्नुभएको प्रस्तावमाथि मैले थोरै ध्यान आकर्षण गराउन चाहेँ। यो चाहिँ के हो भने, जस्तो हामी निर्वाचित भएर आइसकेपछि मलाई ठ्याक्कै एकिन डाटा त मलाई याद भएन, तर पनि हामीले धेरैभन्दा धेरै कार्यविधि बनायौँ र अझ यसमा मुख्य मैले जोड्न चाहेको कहाँनिर हो भने, महिला सञ्जालको कार्यविधि र सहरी प्रबन्धन केन्द्रको कार्यविधि हामीले जो निर्माण गऱ्यौँ र कार्यान्वयनको पाटापक्षमा हामीले त्यसलाई तलसम्म लाने र त्यसको चाहिँ कार्यान्वयन गर्दै गर्दाखेरि त्यहाँ थुप्रै समस्याहरू आए। ती समस्याहरू त हामीले पनि प्रत्यक्ष भोग्यौँ र हामीले यहाँ राख्न चाह्यौँ। त्यस्ता अन्य कार्यविधिहरूमा पनि प्राविधिक समस्याहरू आयो होला र यस्तो समस्या आइसकेपछि त्यो कार्यविधिमाथि नगरसभामा पटक पटक कुरा उठाइएछ। महिला सञ्जालकै कुरा गर्ने हो भने पनि त्यहाँले अलि त्यो कार्यविधिले अलिकति जातीय विभेद गर्यो कि भन्ने खालको चाहिँ गुनासो पनि आम जनप्रतिनिधिबाट आएछ। त्यसै गरेर सहरी चाहिँ प्रबन्धन केन्द्रको कार्यविधि निर्माण गरिसकेर हामीले कार्यान्वयन गर्दै गर्दाखेरि त्यहाँ पनि थोरै त्यो कार्यविधिमा केही मतभेद आयो भनेर पटक पटक नगरसभामा नगरसभा सदस्यज्यूहरूले आफ्ना विषयहरू राख्नु भएको छ। तर हामीले कार्यविधि बनाउने, त्यसलाई कार्यान्वयन गर्ने र त्योमाथि आएका संशोधन र त्यसले निम्ताएको समस्यामा चाहिँ हाम्रो ध्यान नजाने, तसर्थ कानुन बनाउने कुरा मात्रै होइन आएका समस्यालाई सम्बोधन गर्ने पनि हाम्रो जिम्मेवारी हो र यो जिम्मेवारीलाई हामीले हेलचक्राइ गर्नुहुन्न भन्ने लाग्छ। किनभने मैले अघि मुख्य 2 कार्यविधिको कुरा गरेँ, यो 2 कार्यविधिले त्यसलाई चाहिँ कार्यान्वयन गर्न गइसकेपछि त्यसले थुप्रै खालका समस्याहरू लिएर आएछ। होइन, मैले अझ किटानै गरेर भन्न चाहेँ, महिला सञ्जाल र चाहिँ यो सहरी प्रबन्धन केन्द्रले चाहिँ एउटा खालको जातीय विभेद जस्तो जघन्य अपराध पनि यो कार्यविधिका कारणले निम्तिएको छ। त्यस कारणले यसको संशोधनका निमित्त पटक पटक उहाँहरूले कुरा उठाइराख्दाखेरि पनि हामीले त्यतातिर ध्यान दिन चाहेनौँ। हामीले पटक पटक चाहिँ उपमेयरज्यूसँग छलफल गऱ्यौँ, प्रमुखज्यूसँग हामीले टाइम लियौँ छलफल गर्नको निमित्त, तर अब चाहिँ हामीले तपाईँहरू पनि यो कार्यविधि बनाउनको निमित्त जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँहरू त्यहाँ विषय नउठाउने र बाहिर आएर यसको समस्या आयो भन्ने खालको चाहिँ कुराहरू आइसके पश्चात यस्ता खालका कार्यविधि निर्माण गरेर व्यवहारमा लागू भइसकेपछि आएका समस्यालाई सम्बोधन
संशोधन गर्न पनि हामीले जरुरी छ र चाहिँ संशोधन प्रस्तावको निमित्त पटक पटक विषय उठाइया छ र संशोधन गर्न पनि चाहिँ जरुरी छ त्यसकारणले हामीले कानून मात्रै थुप्रै बनाएर धेरै चीज गर्यौँ भन्ने होइन थोरै कानूनले पनि धेरै काम गर्न सक्छौँ त्यो निकै उदाहरणहरू छन् हामी हाम्रो बिचमा तसर्थ यस्ता संशोधनसहित आएका चाहिँ कुराहरूलाई पनि हामीले ध्यान दिनपर्छ र संशोधन गर्नको निमित्त यो कार्यपालिकाको बैठकबाट त्यो खालको प्रस्ताव पनि सम्बन्धित विभागले लिएर आउनुपर्छ होला भन्ने लाग्छ हस्त धन्यवाद हस् धन्यवाद प्रस्ताव नम्बर चारमा आएको सैद्धान्तिक सहमति दिने कुरा पेस गर्न चाहन्छु प्रस्ताव नम्बर पाँचमा काठमाडौँ महानगरपालिकामा नियुक्त भई कार्यरत कानुनी सल्लाहकारहरूको म्याद थप गर्ने सम्बन्धमा विधायन समितिलाई राखिदिन अनुरोध गर्दछु यो अहिले प्रस्ताव नम्बर पाँच हामीले कानुनी सल्लाहकार पाँचजना राखेका छौँ उहाँहरूको म्याद साउनको पन्ध्र गते भदौको पन्ध्र गतेसम्म होइन भदौको पन्ध्र गतेसम्म थियो र उहाँहरूलाई म्याद थप्ने सन्दर्भमा यो चाहिँ छलफलको क्रममा के रह्यो भने उहाँहरूको अब थप आजसम्मको म्याद चाहिँ थपौँ अरू म्याद थप्ने सवालमा उहाँहरूको पर्फर्मेन्स मूल्याङ्कन गरेर मात्र थपौँ भन्ने कुरा चाहिँ इन्फर्मल छलफल पनि भएको विषय हो यो यति कुरा मैले जानकारी गराउन चाहेँ अब यहाँ प्रस्ताव चाहिँ आजसम्मलाई म्याद थप्ने कार्तिक मसान्तसम्म कार्तिकको तिस गतेसम्म म्याद थप्ने गरी ए असोज म थोरै भनौँ है म थोरै राखौँ है नवीन दाई यसो गरौँ भदौको पन्ध्र भावनाले असोज पन्ध्र एक महिना कार्तिक महिना दुई महिना त्यो भएपछि युवा बिचको टाइममा पनि हामीले उहाँहरूको सेवा लिनुपर्छ पन्ध्र गते पछि चाहिँ उहाँहरूको त मूल्याङ्कनपछि मात्रै हामीले डिसिसन गरौँला होइन कार्तिक पन्ध्रसम्म थप्दा के होला भन्ने अनुरोध गर्न चाहन्छु पास भइसक्यो प्रस्ताव पेसै नगरी ठिक छ प्रस्ताव नम्बर छमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 29 को कार्यालय भवन शहरी स्वास्थ्य प्रबन्धन केन्द्र लगायतको जग्गा प्राप्ति सम्बन्धमा सामाजिक समितिलाई राखिदिनु अनुरोध गर्छु नगरसभाका सभापतिज्यू उपमेयरज्यू कार्यकारीज्यू यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई नमस्कार र आउँदो विजयादशमी सम्पूर्ण चाडपर्वको चाहिँ शुभकामना यो जुन यो 29 नम्बर वडाको अन्तर्गत पर्ने सरकारी जग्गा काठमाडौँ महानगरपालिकाको स्वामित्वमा ल्याएँ उपभोग गर्नको लागि नेपाल सरकार मन्त्री परिषदको कार्यालय आवश्यक सहयोग माग गर्ने सम्बन्धमा निर्णय हुनपर्ने बेहोरा काठमाडौँ महानगरपालिका वडा नम्बर 29 नम्बर 29 वडा कार्यालय क्षेत्र अन्तर्गत अनामनगर स्थिति किता नम्बर 8, 9, 10 को क्षेत्रफल क्रमशः एक्लो पनि एकाना 14 आना र एक पैसा एक दाम को एक रो पनि एकाना को नेपाल सरकारको नाममा रहेको जग्गामा सार्वजनिक प्रयोजनको लागि वडा कार्यालय भवन खुल्ला व्यायामशाला तथा सहरी स्वास्थ्य प्रबन्ध केन्द्र निर्माण गर्न उपयुक्त उक्त जग्गाको भोग अधिकार प्राप्तको लागि नेपाल सरकारलाई अनुरोध गर्ने आवश्यक प्रक्रिया सुरु गर्ने अनुरोध गर्दछु प्रस्ताव नम्बर 6 पेश गर्न चाहन्छु प्रस्ताव नम्बर 7 रहेको डाक्टर गौरी शङ्कर लाल दासज्यूको अभिनन्दन कार्यक्रमको सम्बन्धमा पनि राखिदिनु अनुरोध गर्दछु सामाजिक काठमाडौँ महानगरपालिका वडा नम्बर 7 निवासी दा गौरी शङ्कर लाल दासज्यूको सम्मान दिव्य शताब्दी पुरुषको रूपमा सम्मान स्वरूप शतावार्षिक समारोह आयोजन गरे काठमाडौँ महानगरपालिकाको तर्फबाट नागरिक अनुबन्धन कार्यक्रम गर्न लागेको खर्चको भुक्तानी गर्ने सम्बन्धमा निर्णय हुनपर्ने बेहोरा काठमाडौँ महानगरपालिका वडा नम्बर 7 निवासी डा गौरी शङ्कर लाल दासज्यूलाई दिव्य शताब्दी पुरुषको रूपमा सम्मान स्वरूप
शतवार्षिकी समारोह आयोजन गरी काठमाडौँ महानगरपालिकाको तर्फबाट नागरिक अभिनन्दन कार्यक्रम गर्दा लागेको जम्मा रु 11,61,812.27 रुपियाँ मध्ये रु 10,00,000 सामाजिक विकास विभागको सट्टा सम्मान कार्यक्रम शीर्षकबाट बाँकी रकम रु 161,812.27 रुपियाँ उपयुक्त हुने शीर्षकबाट भुक्तानी हुन निर्णय गरिएको अनुरोध गर्दछु। प्रस्ताव नम्बर 7 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 8 रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 4 धुम्बारा स्थित तस्वा देव मन्दिर परिसरमा भएको निर्माण कार्यको म्याद थप गर्ने सम्बन्धमा सम्पदा समितिलाई राख्नुहुन अनुरोध गर्छु। धन्यवाद प्रमुखज्यू। आजको यस बैठकका अध्यक्षता गरिराख्नुभएका काठमाडौँ महानगरपालिकाका प्रमुख, त्यसै गरी काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, काठमाडौँ महानगरपालिकाका प्रवक्ताज्यू, त्यसै गरी कार्यकारी प्रमुखज्यू, कार्यपालिकाका साथीहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण हाम्रो काठमाडौँ महानगरपालिकाका विभागीय प्रमुखज्यू लगायतका सम्पूर्ण साथीहरू, आउँदै गरेको विजयादशमीको उपलक्ष्यमा सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले यो प्रस्ताव नम्बर 8 को विषयमा काठमाडौँ महानगरपालिका धुम्बारा स्थित तस्वा देग मन्दिर परिसरमा पार्टी निर्माण कार्यको लागि श्री एलपीआर कन्स्ट्रक्सनलाई कार्यादेश दिएकोमा निर्माण व्यवसायीको प्रोप्राइटरको निधन भएको, निर्माण कार्यको लागि आवश्यक अग्राहकको काठको बजारमा अभाव भएको जस्ता विविध कारणले तोकिएको समयमा कार्य सम्पन्न हुन नसकेकोले म्याद थप गरी अन्तिम बिल भुक्तानीको लागि नगर कार्यपालिकाको बैठकबाट निर्णय हुनुपर्ने भनेछ। अब निर्णय हुनुपर्ने विषयमा चाहिँ यसमा कामपा 4 धुम्बारा स्थित तस्वा देग मन्दिर परिसरमा पार्टी निर्माण कार्यको लागि श्री पिएलआर कन्स्ट्रक्सनलाई कार्यादेश दिएकोमा निर्माण व्यवसायीको निधन भएको, निर्माण कार्यको लागि आवश्यक अग्राहकको काठको बजारमा अभाव भएको जस्ता विविध कारणले तोकिएको समयमा कार्य सम्पन्न हुन नसकेकोले म्याद थपको लागि अनुरोध भएकोमा सन्तोषजनक रूपमा कार्य सम्पन्न भएको उक्त योजनाको सम्पन्न मितिसम्म म्याद थप गरी अन्तिम बिल भुक्तानीको लागि सिफारिस 7 विभागबाट पेश गरी नगर कार्यपालिकाको बैठकबाट निर्णय हुनुपर्ने। धन्यवाद। प्रस्ताव नम्बर 8 पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 9 रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 30 कार्यालय भवन निर्माणका लागि जग्गा लिजमा लिने सम्बन्धमा, यो चाहिँ वडा भवन बनाउनलाई लिजमा लिन खोज्नु भएको रहेछ, त्यो ठाउँमा महानगरपालिकाको नाममा अथवा नेपाल सरकारको नाममा जग्गा नभेटिएकाले प्रस्ताव नम्बर 9 पनि पेश गर्न चाहन्छु। भन्नुहुन्छ प्रमुखज्यू, उपप्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, यो 30 नम्बर वडा कार्यालयको हामीले धेरै वर्षदेखि, झन्डै 6-7 वर्षदेखि वडा भवन खरिद गर्ने भनेर बजेट पनि राख्यौँ, जति गर्दा पनि त्यो भवन चाहिँ प्राप्त गर्न सकिएन र अहिले दिल्ली बजार स्थित रामचन्द्र गुठी निजी गुठीको जग्गा चाहिँ हामीले चाहिँ अहिले लिजमा मासिक 37,000 रुपियाँ मासिकमा लिज सम्झौता पनि भएको छ र त्यो लिज सम्झौता गरेर त्यहाँ महानगरपालिकाकै नाममा नक्सा पास गरेर जग्गा लिजमा लिने र पछि चाहिँ कुनै दिन अब निजी कुटी खुलेको बेला अथवा त्यस्तो ऐन कानुन आयो भने त्यो बेलाको सरकारी दस्तुर तिरेर महानगरपालिकालाई नै खरिद गर्ने गरी त्यो लिज सम्झौता भएको छ, त्यो चाहिँ निर्णयार्थ पेस गरेको। प्रस्ताव नम्बर 9 पेस गर्न चाहन्छु। प्रस्ताव नम्बर 10 रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 11 भद्रकालीदेखि सिंहदरबार गेट अगाडिको रेलिङ निर्माण कार्यको भेरिएसन स्वीकृत गर्ने सम्बन्धमा विभागीय प्रमुखज्यूलाई राखिदिनु अनुरोध गर्दछु।
इस नगर कार्यपालिका का अध्यक्ष काठमाडौँ महानगरपालिका प्रमुखज्यू उपप्रमुखज्यू प्रमुख प्रशासकीय अधिकारीज्यू नगर कार्यपालिका का सदस्यज्यूहरू शहरी योजना आयोग का उपाध्यक्षज्यू विभागीय प्रमुख साथीहरू संपूर्ण कर्मचारी मित्रहरू काठमाडौँ महानगरपालिका वडा नम्बर 11 भद्रकालीदेखि सिंहदरबारको जुन ठुलो चाहिँ त्यो बाटोको साइडतिर रेलिङ थियो त्यो चाहिँ भूकम्पबाट 72 सालको भूकम्पबाट क्षतिग्रस्त भएको र त्यसलाई पुनर्निर्माण गर्ने भनेर काठमाडौँ महानगरपालिकाले टेन्डर प्रक्रिया खरिद प्रक्रिया गरी निर्माण कार्य सुरु भइरहेको अवस्थामा प्रमुखज्यूबाट पनि त्यो सिंहदरबारसँगको चाहिँ त्यसको चाहिँ डिजाइन अलिकति एस्थेटिक रूपमा पनि राम्रो होस् र त्यसलाई अलिकति डिजाइन राम्रो गर्नु पऱ्यो भन्ने किसिमको निर्देशन भएपछि त्यसको सिपिसीबाटै रिभाइज डिजाइन भएर अहिले चाहिँ स्वीकृतिको लागि पेश भएको छ. त्यो रिभाइज डिजाइन गर्दाखेरि पहिले त्यहाँ साइटमा उपलब्ध भइसकेको सम्पूर्ण सामानहरूलाई पनि प्रयोग गर्ने गरी त्यसको सामान उसले फिर्ता लानु नपरोस् भन्ने हिसाबले त्यो सामानलाई पनि प्रयोग गर्ने गरी त्यसमा थप ब्युटिफिकेसनको हिसाबले थप आइटमहरू त्यसमा एड गरेर डिजाइन गरिएको छ. त्यो डिजाइन गर्दाखेरि त्यसको लागतमा बढ्न गयो. त्यो चाहिँ करिब करिब 47% चाहिँ भेरिएसन भएको छ. 58 लाखबाट 73 लाख जति त्यसको चाहिँ 72-73 लाख आएको छ. त्यो भेरिएसन स्वीकृति हुनको लागि यो नगर कार्यपालिकामा पेस गरिएको छ. प्रस्ताव नम्बर 10 पेस गर्न चाहन्छु. प्रस्ताव नम्बर 11 रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 6 साहित्य सदन रामहिटी निर्माणाधीन भवनको भेरिएसन स्वीकृत तथा म्याद थप गर्ने सम्बन्धमा पनि राखिदिनु अनुरोध गर्छु. प्रमुखज्यू उपप्रमुखज्यू प्रमुख प्रशासकीय अधिकारीज्यू कार्यपालिका सदस्यज्यूहरू यो वडा नम्बर 6 रामहिटीमा साहित्य सदनको भवन काठमाडौँ महानगरपालिकाकै लगानीमा त्यसलाई निर्माण गर्ने भनेर हामीले खरिद प्रक्रिया गरेको. तर त्यो भवनको डिजाइन गर्दाखेरि साहित्य सदनले आफ्नै परामर्शदाताबाट डिजाइन गरेर हामीलाई चाहिँ डिजाइन उपलब्ध गराएको थियो. त्यो अनुसारको हामीले टेन्डर गऱ्यौँ. तर त्यो अहिले काम गर्ने क्रममा त्यति बेला अलिकति चाहिँ त्यो डिजाइनमा केही डिफेक्टहरू थियो, केही आइटमहरू चाहिँ छुट भएको थियो. पछि अब अहिले करिब करिब फिनिसिङ लेभलमा पुगेको छ र केही आइटमहरू चाहिँ त्यसमा थप गर्नुपर्ने. तर त्यो सम्झौता रकममा त्यसले चाहिँ थप खर्च चाहिँ नहुने गरी आइटमहरूको चाहिँ हामीले थपघट गरेका छौँ. र त्यो काम गर्नको लागि यो कार्तिक मसान्तसम्म म्याथ थप पनि गर्नुपर्ने भएको हुनाले यो रिभाइज इस्टिमेट मात्रै हो. थप खर्च चाहिँ आवश्यक नपर्ने र समय चाहिँ थप गर्नुपर्ने भएकोले कार्यपालिकामा स्वीकृतिको लागि पेस भएको छ. प्रस्ताव नम्बर 11 पेस गर्न चाहन्छु. प्रस्ताव नम्बर 12 रहेको काठमाडौँ महानगरपालिका जनप्रतिनिधिको सुविधा सम्बन्धी ऐन 2079 पहिलो संशोधन प्रस्ताव नगरसभामा पेस गर्ने सम्बन्धमा विधायन समितिलाई राखिदिनु अनुरोध गर्छु. तपाईँले राखिदिनु तपाईँलाई. प्रस्ताव नम्बर 12 पेस गर्न चाहन्छु. प्रस्ताव नम्बर 13 रहेको पूर्वाधार समितिको संयोजक तोक्ने सम्बन्धमा सुशासन समितिलाई राखिदिनु हुन अनुरोध गर्दछु. भाद्र 21 गते पूर्वाधार समितिका संयोजक तथा 16 वडाका वडाध्यक्ष मुकुन्द रिजाल ज्यूको स्वर्गारोहण भएको कारणले रिक्त रहेको पूर्वाधार समितिको संयोजकको रूपमा त्यही समितिका सदस्य 19 वडाध्यक्ष राजेश श्रेष्ठलाई तोक्ने र 16 कावा वडाध्यक्ष